विशेष चासोको एउटा कुरा छ यो 10 बुँदेको कार्यान्वयनको यो धेरै मिडियामा पनि आइ नै भएको छ यस क्रममा हिजो पूर्व एमाले भित्र देखिएको कतिपय समूहबन्दीको अवस्थालाई पनि अन्त्य गर्दै सबै साथीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्ने एकताको प्रक्रियामा पूर्व माओवादी तर्फ रहनुभएका साथीहरू जो पार्टी एकताको क्रममा हुनुहुन्थ्यो तर पछि नेकपा एमालेमै समाहित हुनुभयो उहाँ साथीहरूको पनि कमरेडहरूको पनि मान सम्मान र प्रतिष्ठालाई उचित ढङ्गले सम्बोधन गर्ने साथै अब यो सबैको माध्यमबाट थप कमरेडहरूलाई पनि नेकपा एमालेमा आउनको निम्ति आह्वान गर्ने र त्यसो गर्दा यो 10 बुँदेलाई अध्यक्ष कमरेडको निर्देशनमा बैठकले के निर्णय गरेको छ भने त्यो कार्यदलको संयोजकमा आज भीमरावल कमरेडलाई तोकिएको छ र त्यो कार्यदलमा 6 जना हुनुहुन्थ्यो 1 जना थपेर 7 जना बनाइएको छ शङ्कर पोखरेललाई पनि कमरेड शङ्कर पोखरेललाई पनि कार्यदलमा समावेश गरिएको छ र आज अध्यक्ष कमरेडले बैठकको सुरुमै आजको बैठकका मुख्य 2 एजेन्डाहरू छन् भनेर एजेन्डा प्रस्तुत गर्नुभयो त्यसमा विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूको बारेमा हामीले स्थायी कमिटीमा छलफल गर्यो स्थायी कमिटीका सुझावहरूलाई लिएर केन्द्रीय कमिटीमा छलफल गर्यो र केन्द्रीय कमिटीका सुझावहरूमा पनि अझै छलफल गर्नुपर्ने आवश्यकता महसुस हिजो केन्द्रीय कमिटीको बैठकमा भयो त्यसपछि अध्यक्ष कमिटीले आज यो बैठक बोलाउनुभयो र यो बैठकमा हामीले विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजको बारेमा अझै थप स्पष्ट हुने र हाम्रो धारणाहरूलाई एकरूपता बनाउने कुरामा बढी जोड दिउँ तपाईँहरूले देख्नुभयो यो बैठक 12 बजेबाट सुरु भयो अहिले साँझको 7 बज्यो 7 बजेसम्म 7:15 बज्योसम्म हामी बस्यौँ भनेपछि झन्डै 6 घन्टा हामी बैठक बस्यौँ र आजको बैठक असाध्यै राम्रो भयो एकदम खुलस्त छलफल भयो स्थायी कमिटीका सदस्य कमरेडहरूले आफूले मनज्ञ बोल्नुभयो तर्कहरू राख्नुभयो आफ्ना तर्कहरूको पुष्टि गर्नुभयो केही खण्डन मण्डनहरू पनि भए र यसले हाम्रो प्रतिवेदनलाई थप परिमार्जन गर्न थप समृद्ध बनाउन भूमिका खेलेको छ र हामीले यो महाधिवेशनमा एकरूपताका साथ यी दस्तावेजहरूलाई अगाडि बढाउने निष्कर्षमा हामी पुगेका छौँ तर मूलत हिजो केन्द्रीय कमिटीमा पनि केही कुराहरू उठेको थियो र पहिले स्थायी कमिटीमा पनि केही कुराहरू उठेको थियो तर अहिले विशेष गरिकन अहिलेको परिस्थितिलाई हेर्ने दृष्टिकोणको बारेमा यसमा हाम्रो कुनै दुविधा छैन 9 राष्ट्रिय महाधिवेशनले नै प्रश्न के भनेको छ भने नेपाली समाज चाहिँ एउटा पुँजीवादी समाजमा रूपान्तरण गर्यो भन्ने 9 महाधिवेशनले भनिसकेका छ र त्यो पुँजीवाद एकदमै विकसित पुँजीवादभन्दा पनि पुँजीवादको एउटा प्रारम्भिक चरणमा छ भन्ने कुरा अहिलेको प्रतिवेदनले पनि भनेको छ यसको मतलब के हो भने 62-63 शान्तिपूर्ण जनक्रान्ति र यो बिचमा भएका सशस्त्र सङ्घर्षहरू विभिन्न समुदायले गरेका आन्दोलनहरू 7 सालको क्रान्ति 46 सालको परिवर्तन यी सबैको जगमा नेपालमा एउटा पुँजीवादी जनवादी क्रान्ति भएको छ भन्ने निष्कर्ष हाम्रो बैठकले निकालेको छ र दस्तावेजलाई मा त्यो कुरा उल्लेख छ तर त्यसलाई अझै प्रष्ट ढङ्गले अगाडि बढाउने भन्ने छलफल आज हामीले गरेका छौँ यसो भनिहेर्दा अब हाम्रो कार्यदिशा के त यसमा पनि ठुलो दुविधा थिएन हाम्रो खालि यसलाई व्याख्या गर्ने जोडकोणमा केही अलिकति फरक भिन्नता थिए आज त्यसमा पनि हामीले छलफल गऱ्यौँ र मोटामोटी रूपमा हामीले के भन्यौँ भने जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा आजसम्मका यी क्रान्तिहरू सम्पन्न भएका छन् यसको मतलब बहुदलीय जनवादको सान्दर्भिकता यसले चाहिँ नै पुष्टि गरेको छ बहुदलीय जनवादको सान्दर्भिकता अझै कायम छ अझै सिद्धिएको छैन किनभने कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रस्तुत गरिरहँदा समाजवादमा जाने 3 चरण भन्नुभएको छ एउटा पुरानो व्यवस्थाका अवशेषहरूलाई समाप्त गर्ने दोस्रो चाहिँ जनवादी व्यवस्थाको सुदृढीकरण गर्ने तेस्रो चाहिँ समाजवादमा रूपान्तरण गर्न भौतिक सामाजिक र सांस्कृतिक ढङ्गले समाजवादमा रूपान्तरण गर्ने चरण भनेर भन्नुभएको छ त्यसो हुँदा अहिलेको हाम्रो चरण भनेको यो गएका क्रान्तिहरूले प्राप्त गरेका उपलब्धिहरूलाई सुदृढ गर्ने चरण हो
त्यो सुदृढीकरण गर्दै हामी समाजवादको दिशामा अथवा समाजवाद उन्मुख अथवा समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो निष्कर्ष यो अब नेकपा एमाले यसरी जान्छ। त्यसको निम्ति समाजवादमा जाने ठोस कार्यक्रमहरू के हुन्छन् भनेर प्रतिवेदनमा पनि उल्लेख भएको छ, त्यसलाई अझै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता भयो। अध्यक्ष कमिटीले के भन्नुभएको छ भने यी कुराहरू महाधिवेशनमा पनि छलफल गरौँ, महाधिवेशनपछि पनि छलफल गरौँ, ठोस कार्यक्रमहरू बनाऊ बनाउनु पर्छ, त्यसको निम्ति पार्टीभित्र अझै हामी छलफल गर्दै जाउँला भनेर अध्यक्ष कमिटीले भन्नुभएको छ। यसरी हामीले यो प्रतिवेदनमा अझै एकरूपता ल्याउने कोसिस आजको बैठकबाट भएको छ। यो नेकपा एमालेका समस्त पार्टी सदस्यहरूको निम्ति आजको बैठकको एउटा सुखद सन्देश तपाईँहरू मार्फत म सबैलाई भन्न चाहन्छु। अर्को कुरा, नेकपा एमालेको कार्यभार एकीकृत कम्युनिस्ट पार्टी बनाउने कार्यभार हो, त्यसको निम्ति सम्पूर्ण कम्युनिस्ट पार्टीहरूसँग त्यो ढङ्गले कुराकानी अगाडि बढाउनु पर्दछ र विशेष गरिकन हाम्रो मुख्य प्रतिद्वन्द्वी प्रतिस्पर्धी शक्तिसँग प्रतिस्पर्धा गर्नको निम्ति अन्य सबै राजनीतिक शक्तिहरूसँग एकताबद्ध हुँदै अगाडि बढ्ने र एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने दिशामा नेकपा एमाले अविचलित ढङ्गले अगाडि बढ्नुपर्छ। यस क्रममा विभिन्न कम्युनिस्ट पार्टीहरूमा देखिएका कतिपय उग्र वामपन्थी चिन्तनहरू छन्, कतिपय दक्षिणपन्थी चिन्तनहरू छन्, कतिपय फुटपरस्त चिन्तनहरू छन्, कतिपय गुटबन्दीपूर्ण परस्त चिन्तनहरू छन्। ती चिन्तनहरूसँग लगातार वैचारिक सङ्घर्ष गर्दै एउटा वैचारिक साङ्गठनिक र सुदृढ एकताको जगमा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने यो कार्यभार पनि आजको बैठकले थप स्पष्ट गरेको छ। जो प्रतिवेदनमा थियो आज हामीले थप यसलाई स्पष्ट गरेका छौँ। अब जहाँसम्म यहाँहरूको विशेष चासोको एउटा कुरा छ, यो 10 बुँदेको कार्यान्वयनको, यो धेरै मिडियामा पनि आइ नै रहेको छ, यसमा पनि हामीले आज व्यापक छलफल गऱ्यौँ, विभिन्न ठाउँका समस्याहरूको बारेमा पनि छलफल गऱ्यौँ र पार्टी अध्यक्षले यसलाई सकारात्मक ढङ्गले नै कार्यान्वयन गर्ने कुरा गर्नुभएको छ, त्यसमा प्रतिबद्धता दिनुभएको छ र सबै हाम्रा साथीहरूलाई एकताबद्ध ढङ्गले समेट्ने कुरा नै पार्टी अध्यक्षले गर्नुभएको छ। यस क्रममा हिजो पूर्व एमालेभित्र देखिएको कतिपय समूहबन्दीको अवस्थालाई पनि अन्त्य गर्दै सबै साथीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्ने एकताको प्रक्रियामा पूर्व माओवादीतर्फ रहनुभएका साथीहरू जो पार्टी एकताको क्रममा हुनुहुन्थ्यो तर पछि नेकपा एमालेमै समाहित हुनुभयो, उहाँ साथीहरूको पनि कमरेडहरूको पनि मान सम्मान र प्रतिष्ठालाई उचित ढङ्गले सम्बोधन गर्ने, साथै अब यो सबैको माध्यमबाट थप कमरेडहरूलाई पनि नेकपा एमालेमा आउनको निम्ति आह्वान गर्ने र त्यसो गर्दा यो 10 बुँदेलाई एउटा चाहिँ नै रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने भन्ने नै आजको हाम्रो बैठकको निष्कर्ष छ। र जहाँ जहाँ समस्याहरू छन् 10 बुँदे कार्यान्वयनको सन्दर्भमा, धेरै ठाउँमा यी समस्या छैनन्, म तपाईँ मार्फत मिडियाको साथीहरू मार्फत सम्पूर्ण नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, यो 10 बुँदेको कुनै ठुलो ह्याबोक बनाउनु पर्ने आवश्यकता छैन, यो कुनै आतङ्क होइन, कसैको निम्ति यो आतङ्क होइन, यो सहज ढङ्गले कार्यान्वयन भएको छ। धेरै ठाउँमा केही ठाउँमा समस्याहरू देखिएका छन्, ती समस्या पनि समाधान उन्मुख छन्। त्यसो हुँदा यसलाई सम्बन्धित जिम्मेवारी दिएको साथीहरूले कमरेडहरूले नै हल गर्ने भनेर अध्यक्षले निर्देशन दिनुभएको छ। त्यसको मतलब विगतमा बनेको 6 सदस्यीय कार्यदल जो यो पार्टीका यो चाहिँ नि पार्टीका जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू, तहगत कमिटीहरू, विभागहरूलाई समायोजन गर्नको निम्ति बनेका कार्यदल छन्, त्यो कार्यदललाई नै अध्यक्षले आज थप जिम्मेवारी दिनुभएको छ। यो हल गर्नको निम्ति जहाँ जहाँ समस्या देखिएका छन् त्यहाँ हल गर्नुहोस् भन्नुभएको छ र अध्यक्ष कमिटीको निर्देशनमा बैठकले के निर्णय गरेको छ भने त्यो कार्यदलको संयोजकमा आज भीमरावल कमरेडलाई तोकिएको छ र त्यो कार्यदलमा 6 जना हुनुहुन्थ्यो, 1 जना थपेर 7 जना बनाइएको छ। शङ्कर पोखरेललाई पनि, कमरेड शङ्कर पोखरेललाई पनि कार्यदलमा समावेश गरिएको छ। अब कार्यदलको बैठक भोलि नै हुन्छ, भीमरावल कमरेडले त्यो बैठक भोलि नै बोलाउनु भएको छ। देशभरि कहाँ कहाँ यो कार्यान्वयन भएको छैन उहाँहरूले कार्यान्वयनको निम्ति एउटा सहजीकरण गर्नुहुन्छ र यो कार्यान्वयन हुँदै जान्छ। त्यस्तै मोर्चा सङ्गठनहरूमा पनि, जनसङ्गठनहरूमा पनि यसको कार्यान्वयनको निम्ति महासचिव कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा सङ्गठन विभाग प्रमुख कमरेड चाहिँ विष्णु पौडेल, त्यस्तै मोर्चा फाँटका चाहिँ प्रमुखहरू कमरेड गोकर्ण विष्ट र टोपबहादुर रायमाझी कमरेडको
कार्यदल छ हैन त्यही कार्यदलले नै जनसंगठनको पनि समस्या हल गर्ने र सकेसम्म विधान महाधिवेशनमा प्रतिनिधि आउनु पूर्व नै यो कुरालाई सेटल गरेर आउने भनेर अध्यक्षले आज निर्देशन गर्नुभएको छ केन्द्र कमिटीमा कतिपय कुराहरू समय अभावले पनि अझै प्रष्ट हुन सकिएन र त आज हामी स्थायी कमिटीको बैठक अध्यक्ष कमिटीले राख्नुभयो त्यहाँ तपाईँले उठाएका सबै विषयमा हामी छलफल गरेर अब एकरूपताका साथ जाने भन्ने निष्कर्षमा हामी पुगेका छौँ हो उहाँहरूलाई त्यो टिवार छ उहाँहरूलाई तलका समस्या हल गर्ने विभाग र फाँटको समस्या हल गर्ने होइन विभागको समस्या हल गर्ने अनि केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजनको प्रस्ताव बनाउने र केन्द्रीय कमिटीमा थप्नुपर्ने सदस्यहरूको बारेमा पनि गृह कार्य गर्ने समेतको टिओआर छ उहाँहरूलाई अघिल्लो बैठकले नै दिएको छ त्यो अनुसार नै उहाँहरूले अब गर्नुहुन्छ अब भीमराव लेखराज भट्टको नाम किन जुदाउनु पर्यो यहाँ होइन उहाँहरू हाम्रो पार्टीको दुवैजना वरिष्ठ नेताहरू हुनुहुन्छ एकजना उपाध्यक्ष हुनुहुन्छ उहाँ एकजना स्थायी कमिटी हुनुहुन्छ उहाँ पनि उहाँहरू दुइटै यही कार्यदलमा हुनुहुन्छ लेखराज भट्ट पनि यो कार्यदलमा हुनुहुन्छ भीमराव कमरेड संयोजक हुनुहुन्छ भने अब कसरी हल गर्नुपर्छ अध्यक्षले निर्देशन दिनुभयो हल गरेर आउनुहोस् भन्नुभएको छ उहाँहरूले हल गर्नुहुन्छ हामी सबै अब सबै छलफल गरेर अब यसलाई महाधिवेशनमा जाँदा विधान महाधिवेशनमा जाँदा एकरूपताका साथ जान्छौँ त्यहाँबाट पनि सुझाव आउँछन् किनभने 5700 प्रतिनिधि जति आउँदैछन् देशभरिबाट उहाँहरूले पनि त सुझाव दिनुहुन्छ दुई दिन तिन दिन छलफल गर्नुहुन्छ ती सुझावलाई पनि फेरि हामी केन्द्रीय कमिटी स्थायी कमिटीमा ल्याएर त्यसलाई संश्लेषण विश्लेषण गर्ने काम त बाँकी नै हुन्छ तर कतिपय कुरा त फेरि छलफल हुँदै जान्छन् नि पार्टीमा सबै कुरा अहिले नै टुङ्गिन्छन् भन्ने छैन छलफल हुँदै जान्छन् पार्टी रहन्जेल मान्छे जीवित रहन्जेल छलफल चलिरहन्छ विधान महाधिवेशनको सन्दर्भमा प्रस्तुत गर्ने जुन कार्यक्रमहरू के अरे डकुमेन्टहरू छ होइन राजनीतिक प्रतिवेदन सङ्गठन प्रस्ताव र यो विधान संशोधनको प्रस्तावको माथि छलफल सामान्य हिजो अस्ति उठेको कुराहरूमा पनि छ आज थप छलफल मात्रै गरेको हो होइन आज ठोस निर्णय त्यस्तो के पनि हुँदैन तर 10 बुधेलाई टेकेर एमाले चाहिँ जेठ पूर्वको अवस्थामा फर्किनुपर्छ भनेर जुन एकतामा चाहिँ आएका साथीहरूले भनिरहेको छ त्यसलाई तपाईँले कसरी एडजस्ट गरेर जाँदै हुनुहुन्छ फर्किसक्यो नि केही कुराहरू केही ठाउँ 90% समाधान भइसक्यो जिम्मेवारीको कुरा एक दुईवटा जिल्ला मात्रै बाँकी छ हाम्रो चाहिँ यो जेठ दुईमा फर्कन हुँदैन त्यहाँ पनि हाम्रो कार्यदलले काम गरिराखेको छ अब यो महाधिवेशन यो विधान महाधिवेशनभन्दा अगाडि त्यो पनि समाधान हुन्छ भनेको विधान महाधिवेशनभन्दा अगाडि बाँकी रहेको 10% पनि सुदूरपश्चिमको सुदूरपश्चिमको चाहिँ जिल्ला जिल्लाको समस्याहरू अब चाहिँ लगभग समाधान भइसक्यो होइन अब रावलजीको चाहिँ र लेखराज भट्टज्यू जो दुईजना एउटा पुरानो इन्चार्ज अर्को चाहिँ नयाँ इन्चार्ज छ नि उहाँहरूको बिचको समझदारी कायम गरेर एउटालाई एक एउटाले त ठाउँ छोड्नु पऱ्यो ठाउँ छोड्दाखेरि अलिक सम्मानित ठाउँ त्यो इन्चार्ज भन्दा पनि अझ सम्मानित ठाउँ चाहिँ दिएर त्यो प्रयास भनेको त्यसमा दुईवटा नेताहरू पनि राजी हुनुहुन्छ दुईवटा नेताहरू राजी हुनु पऱ्यो नि मेरो कुरो 12% भनेर चाहिँ समस्या समाधान त हुँदैन नि त त्यो कुराको लागि चाहिँ जुन हाम्रो उच्च स्तरीय कार्यदल छ त्यो कार्यदलको चाहिँ पहलमा अध्यक्षले टुङ्गाउनुहुन्छ यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशले गर्दाखेरि मन्त्री परिषद विस्तार हुन सकेको छैन त्यसमा चाहिँ यहाँहरूको स्थायी कमिटीमा छलफल भयो अनि त्यो हाम्रो चाहिँ हाम्रो स्टेको विषय छैन त्यो होइन हामीले छलफल चलाइरहेका छैनौँ किनभने यो हाम्रो पार्टीले विभाजन गर्न ल्याएको विधेयक के अरे विधेयकको अध्यादेश हो त्यो अध्यादेशले अहिले चाहिँ कहिले कहिले के हुन्छ भने हाम्रो साथीमाथि रोप्न खोजेको चाहिँ तिखारीको खोचो उपेन्द्रजीको आफ्नै साथीमाथि परेको छ अब अर्को को को साथीमा पर्छ भोलि कुनै दिन खोजनाजीको पनि साथीमा चाहिँ त्यो घोचोले चाहिँ घोच्न सक्छ त्यही समस्यामा सङ्कटमा परे हुनाले उहाँले त्यो चाहिँ अहिले त्यसबारे उहाँहरूलाई चाहिँ धेरै कसरी चाहिँ गर्ने कसरी फिर्ता लिने भन्ने कुरा सरकार उहाँहरूको छ हामीलाई कुनै सरकार छैन